جي تي سي بلاني دونو باكو را جي 20 को टाइम में हामीलाई उठाए हामीलाई भन्नु भयो कि 10 तपाईहरु पर्खि दिनुस् तपाईलाई हामी नि बनाएर दिन्छु भन्नु भएको तर भन्दा खेरि हामी 10 महिना त पर्खिन त किनभने आज हाम्रो जस्तो भविष्य हामीलाई बाटोमा हिँड्दा खेरि अहिले कस्तो विरोध गर्छ भोलि दिनमा हाम्रो नानी केटाकेटीले विरोध नहोस् एउटा जग्गा बन्नेर गयो भने हाम्रो नानी केटाकेटीले हाम्रो नानी केटाकेटी भविष्य बन्निन्छ हामी 10 महिना पर्खिनु नि त अब त केही पनि उपाय छैन नेहरू रोड जुम भने नेहरू रोड पनि ड्याममै दोकान छ यहाँ पनि बनिने दिनैन अब यहाँ लाउनु भाइ त हाम्रो त कुनै ठाउँ पनि छैन तर 12 वर्ष बादमा आज तपाईहरु गेरिसिर आएर 12 वर्ष सम्म त सुन्दरता देखिन त हामीले कुन चाहिँ चौरास्ताको सुन्दरता भङ्ग गर्यो है जब मर्निङ हेल्को हामी भन्दा अगाडि हो नि त उहाँहरु 12 वर्ष सम्म चाहिँ उहाँले चाहिँ के देख्नु भयो 12 वर्ष हामी त 12 वर्ष 13 वर्ष बित्यो नि त यहाँ लाको हाम्रो जीविका त यो दोकानबाट चलिँदैछ नि त हो कि हैन भन्नुस् त तल उहाँहरुले तल पनि अप्सन गर्नु हुन्छ हामी कहाँ चाहिँ गएर बस्नु भन्नुस् त कि अब मर्निङ हेल्प र जोइन जोइन्ट कमिटीले चाहिँ अब हामीले जग्गा दिनु पर्यो हाम्रो 106 जनाले चाहिँ उनले पाल दिनु पर्यो कि नोकरी दिनु पर्यो उहाँले चाहिँ हाम्रो त अब मास लाग्न आके केटाकेटीको फिस दिनु पर्यो हाम्रो दोकानबाट लिनु जग्गा मान्नु जानु मान्नु हुन्छ नि तपाईहरु त हैन हामी सरसरी 106 जनालाई त दिनु पर्यो नि त तपाईले जग्गा दिनु खान बिजनेस नै हुँदैन चौस्ता हो नि त अब यो बजारको बिजनेस भक्छ नि यो टाइम यो उमरमा आएर भन्नु छिछिछिन यो उमरमा आएर अर्को बिपद खोज्नु कहाँ चाहिँ जानु अर्को बिपद खोज्नु हामी के चाहिँ गर्नु अर्काको घरमा भाँडा धुनु सक्दिउँ सिधै भएको कुरा किनभने हामी 14 वर्षको उमेरदेखि यो बिजनेस गरेर आएको यो बिजनेस बाहेक अरू हामी केही गर्नै सक्दिन हो कि होइन भन्नु अब अहिले आइकन 12 वर्ष अगाडि उहाँहरू किन आउनु भएन त्यतिखेर अपोजिसन गर्नु पर्थ्यो हामी नेहरू रोडमै हुन्थ्यो नि त अब अहिले हामी कहाँ जानु यता बनाउनु दिँदैन नेहरू रोड ड्याममै छ अन्त हामी जानु चाहिँ कहाँ जानु हामी 106 जनाको परिवारको सवाल छ नि त यहाँ त यो एक दुईजनाको परिवारको सवाल है 106 जनाको परिवारको सवाल छ कि हामी चाहिँ यत्रो चौरस्ता बिचमा हामी 106 जना मात्रै नअटेको बेलुका आउनुहोस् चियावाला बुलुमवाला सबै अटिरहेछ खालि हामी 106 जना चाहिँ अटेको छैन त्यस्तो त्यति साह्रो पनि गर्नु हुँदैन हामी त यहीँको हो नि त यहाँको बासिन्दा हो हामी त यहीँ हो हामी त भोट कार्ड आधार कार्ड ल्याएर म हामी दिन सक्छु कि हामी यहाँको हामीलाई त गरेर खान त पाउँछु नि त हामी त यहाँको हो नि त अन्त केही दिन अगाडि है यहाँनिर दार्जिलिङ नगरपालिका चेयरमेनले एउटा स्टेटमेन्ट दिनुभएको छ अहिले अब जति पनि हकर्सहरू छ बिस्तारै बिस्तारो अहिले ठाउँ छोड्दै गर्दा हुन्छ भनेर उहाँले अपिल पनि गरिसक्नु भएको छ अन्य ठाउँका हकर्सहरूलाई पनि अब हटाइने भन्ने उहाँले अपिल गरिसक्नु भएको छ तर हटाएर देखाउँछ त अन्त देखाउनु पर्ने नि त हटाएर हो कि होइन भन्नुहोस् त हामी त नयाँ होइन नि त नेहरू रोड नेहरू रोडसँग हामीलाई कम्पेयर गर्नु हुँदैन हामी त 12 वर्ष दिएको नि त हामी हामी त हटिन्दैनौँ हजुर हजुर तपाईँले भन्नुभएको विषयमा चाहिँ त्यसको भनाइमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भन्नुभयो है जस्तो यहाँदेखि अर्को जग्गा सिफ्ट गराइदिन्छ भने यहाँ चाहिँ के छ भन्दाखेरि जुन समयमा हामी यहाँ बसेका थियौँ हगि हामी सिटिङ हियर इज द 12 इयर्स 12 वर्ष हामी यहाँ बस्यो हगि त्यो समय पनि यही जोइन्ट फोरम कमिटी थियो मर्निङ हेल्थ कप थियो हगि हेर्नुहोस् है उहाँकै अगाडि भएको कार्य हो तर यहाँ बिचमा हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ है G20 है 3 डेज तिमीहरू यहाँबाट हटिदिनु 4 डेजमा तिमीलाई हामी रक्षा राख्छौँ यतिसम्म पनि भन्यो जुन समयमा हामीले तपाईँलाई यहाँ राख्नुभन्दा अगाडि चाहिँ एउटा एग्रिमेन्टमा राखिदिन्छु भन्यो यो विषयलाई हामीले पहल पुरा गऱ्यौँ हेर्नुहोस् उहाँको आदेश अनुसार हामी है 10 मन्थ्स हामी भानुभवनमा हामी बस्यौँ हामी भानुभवन बस्यौँ हामी कसरी बस्यौँ त्यो हामीलाई खालि याद छौँ हगि आज है एज अ प्रेस मिडिया अब हामी त्यो जग्गामा कसरी बस्छौँ तर त्यो जग्गामा बस्नुभन्दा अगाडि हामीसित कस्तो खाले कुरा भएको छ उहाँले के भन्छ टुरिस्ट पठाइदिन्छु बत्ती लगाइदिन्छु अब यस्तो थुप्रै कुरो छ तर हामी 10 महिना त्यहाँ बस्दा हामी कसरी झेल्नु पर्यो आज तपाईँले भन्नु त है विदाउट पर्मिसन तपाईँले यहाँ भन्नुभयो है तर यसको पर्मिसन चाहिँ अब एउटा भर भइलेन भने चाहिँ मैले यहीँ नै राख्छु तिमीहरूलाई
पुइनेर राख्छु म सिग्नेचर गरेर तिमीलाई यहाँ राख्छु भने त्यो नगरपालिका चेयरम्यान एकदम त्यो अर्को के भन्यो यो मुनि बन्नेन भन्छ तिमीलाई म यहाँ राख्छु त्यो कुरा अभियसली म हो नि त किनभने आज हामी पुरानो जग्गा दिन अर्को जग्गा जानु कहाँ फेरि अर्को कुरा के छ भने यहाँ भएन करेक्ट हगि अब न्यू लोकेटेड यहाँ गरे त्यहाँ पनि भएन अन्त हामी हाम्रो जग्गा छोडेर हामी जानुपर्ने चाहिँ कहाँ हो फेरि अर्को कुरा के छ भने हामी कुनै पनि हामी बाउन्ड्री काटेर आएको मान्छे होइन हेर्नुहोस् एउटा कुरो हेर्नुहोस् आज हामीमा त्यति साह्रो खेदुवा लाग्यो कारण चाहिँ के हो के कारण कारण चाहिँ के हो हामी त यहाँको लोकल अनुहार हो नि हौ अरे बाप्रा हामी त छाला टाँसेको छैनौँ नि त हामी त यहाँको लोकल हो नि त आज हामी गरी खाँदैछौँ अन्त यो अब हेर्नुहोस् है आज हाम्रोमा त्यस्तो खाले है एजुकेसन पर्सन छैन आज हामी त्यो जग्गामा बसेर हामी त्यो कर्म गर्दैछौँ नि त अझै हामीले सुविधा गराइदिएको छौँ पहिलाको हेरि र पनि खेदुवा लाग्छ वाइ ठिकै छ उहाँहरू हामीले खेदुवा लाग्छौँ ठिकै छ उहाँले हाम्रो जग्गा दियोस् टुरिस्टले जग्गा दियोस् हामी एकदम एग्री हाँस्या चाहिँ जान्छ हामी तर भानु भन्छ जस्तो जग्गामा चाहिँ हामी रिचे भानु भन् चाहिँ हुँदैन भानु भन् पनि त हामीलाई त पर्मनेन्ट होइन नि त हामीलाई महिनाको अल्टिमेट हो भोलिको दिनमा त भानु भन् पनि छोडेर हामीलाई जानुपर्छ बाबा चाहिँ कहाँ चाहिँ जानु हामी किन त्यता एउटा हाम्रो दार्जिलिङको धरोहर भयो उहाँले भन्नुभएको छ पार्लियामेन्ट एउटा पार्लियामेन्ट जस्तो जग्गा हो त्यहाँबाट त आज नभए पनि भोलि त हामीलाई त निकाल्छ नि त त्यहाँदेखि चाहिँ हामी कहाँ जानु ठिकै छ जोइन्ट फर्म र मर्निङ हेल्थ क्लबले हामीलाई जग्गा दियोस् उहाँले जहाँ जग्गा दियोस् उहाँले बनाइदिनु पर्यो र चाहिँ आएर भन्नु पर्यो किन पहिला हामीलाई न जग्गा उयो नगरी हामी चाहिँ यो दाउ जग्गा छोडेर काहीँ पनि जान्दैनौँ यसै बसेको होइन यहाँ चाहिँ युनियनको नाम युनियनको नाममा छ यो महाकाल मार्केट छैन यहाँनिर यो चाहिँ हामी जब यहाँनिर सिफ्ट भयो 13 वर्ष भइसक्यो हामी बसेको त्यति बेला बनाएको यो चाहिँ हामीले यो रेजिस्ट्रेसन हजुर निरुटबाट जब त्यहाँबाट उठाएर हामी सिफ्ट गरी त्यति बेला यो चाहिँ हामीले बनाएको हामी त्यसै आएर बसेको होइन नि यहाँ हामी रहरले बसेको होइन हामी करले बस्नुपर्छ नि त हाम्रो बालबच्चाहरू बाल्नुपर्छ यही दोकानबाट हामीले सबैजनाले बुझिदिनुहोस् जोइन फर्न हामी है दुई हात चोरेर भन्छ तपाईँहरूले बुझिदिनुहोस् हाम्रो यहाँ यो चाहिँ हामी त्यसै आएर बसे अकमाई गरेर बसेको होइन हामी चाहिँ यहाँनिर अब भोलि अब उहाँहरूले बोलाएको छ हामी जान्छौँ है के हुन्छ बातचित हामी अब गर्छौँ हाम्रो बातचित हुन्छ आज किन आउनु भएन तपाईँहरू तल हामीलाई पनि यसरी चिठी आएको थियो तर हामीले उहाँलाई बोलाएको चाहिँ होइन यहाँ बनाउने चाहिँ के अरे जिटिए चिफ अनित थापाज्यूले बनाउनु भएको हामीले उहाँलाई बोलाएको पनि होइन किनभने यो जग्गा हाम्रो हुँदै होइन भने हामी उहाँलाई कसरी बोलाउनु सक्छौँ कुरा त त्यो हो नि त हो कि भन्नुहोस् त अन्त यहाँ त अब खै हामीलाई पनि चिठी पठाइरहेछ उता पनि चिठी पठाइरहेछ त्यो त हामी केही भन्नु सक्दिनँ हो कि होइन भन्नुहोस् उहाँले भन्नुभएको थियो हामीले चिठी काटेको भनेको थिएन तर यो चिठी देखाइन्छ देखाउनु त उहाँले भन्नुभएको थियो नि सोरेन तामाङ सोरेन उर्मिला तामाङले पठाउनु भएको तर उहाँहरूको यहाँ हेर्नुहोस् हामीलाई चाहिँ उहाँले पठाउनु भएको छ यो त यता हाम्रो बाउको जमिन त होइन नि त त्यो जमिन त हाम्रो त होइन नि त त्यो जमिन त सरकारको जमिन हो नि त हो कि भन्नु कसरी पठाउनु हामीले त्यो जमिनमा चाहिँ उहाँलाई चाहिँ भन्दाखेरि अब यो जग्गा जुन चाहिँ छ तपाईँले पनि हेर्नुहोस् मेन्सन गरिदिनुहोस् हगि जस्तो अब बोथ साइड दुईजनालाई पठाएको हगि दुईटा पार्टी भनेर लेखेको छ यहाँनिर हगि तर एक्सक्युज मी यसमा है जग्गा छैन प्लेस छैन यो प्लेसमा भनेर आउनु भनेर लेखेको छैन उयस बनाइदिन्छ